नेपाल सानो मुलुक छ, आर्थिक रूपले नि कमजोर मुलुक छ, यो अर्ध सामन्ती अर्ध औपनिवेश मुलुक छ, भारत जस्तो ठुलो देशको तिनतिरको घेरामा यो परेको छ, साँच्चै भन्ने हो यो भारतीय बजारै हो। त्यस कारणले यस्तो कमजोर मुलुकमा संविधानमा चाहिँ हामी चाहिँ सँगै प्रणालीमा जान, अब यस्तो गरिब मुलुक जहाँ रेमिटेन्सबाट यति ठुलो चाहिँ अब खर्च छ, सङ्घीयताको खर्च, अब यो चलाउनै चाहिँ गाह्रो परिरहेछ। अहिले पनि 50-60 चाहिँ लाख युवा युवतीहरू विदेशमा चाहिँ जानु परिरहेछ, उनीहरूले काटेको पसिनाबाट पठाएको पैसाले यदि यो तिन तह खर्च चल्नै सक्दैन। यहाँ तपाईँ चाहिँ शासकहरूले प्रशासकहरूले त्यो नेपाली जनताका नाममा गरिब जनताको नेपालको नाममा आएको अरबौँ खरबौँ रुपियाँ गुल्छेर उडाएका छन् उनीहरूले। त्यस कारणले अब विदेशबाट आर्थिक सहायता मागेर सङ्घीयता कार्यान्वयन हुन्छ हुँदैन। त्यस कारणले अहिले पनि राष्ट्रिय जनमोर्चाको भनाइ के हो भने सङ्घीयता यो मुलुकमा सम्भव छैन। सत्तामा गएर सत्ताको रसास्वादन गर्ने, राष्ट्र जहाँसुकै जाओस्, जनताले जतिसुकै दुःख पाओस्, त्यो मतलब भन्दा पनि तपाईँ चाहिँ नि हारेकालाई चुनाव हारेको चिन्ता, जितेकालाई सत्तामा गएपछि सम्पत्ति कमाउने चिन्ता, जनता त वास्तवमा व्यवहारै छ। त्यसो हुनाले अहिलेको यो गणतान्त्रिक सरकार, अब आफूलाई कम्युनिस्ट पनि भनेका छन्, गुठी विधेयक त साधारण विधेयक हो नि, कत्रो रूप लियो काठमाडौँ भन्नुहोस् त, त्यो तपाईँ यो सरकारको विरुद्ध उठे गुठीको त बहाना हो, रवि लामी छानेको कुरा हुन्छ तपाईँ चाहिँ नि चिताउन हेर्नुहोस् त, त्यो सरकारका विरुद्धमा उठेको त्यो तपाईँ चाहिँ शालिग्रामको टिठले हो र, अनि त्यो रवि लामी छानालाई केही हुन्छ भनेर हो र, भनेको त कला मारेको त मलाई भनेको त विषादी हालेको चाहिँ फलफुल तिउन तरकारी चाहिँ उ गरेर ल्याउने, बोर्डरमा चेक गरेर चाहिँ नि यता ल्याउने भन्दा हामी मख पऱ्यौँ। ओहो, सरकारले अब बिखाले चाहिँ फलफुल र तरकारीबाट हामीलाई खान नपर्ने बनायो भनेपछि लइन्टरबाट एउटा चिठी आउने बित्तिकै लत्रक्कै कर्कलापात गर्ने थियो नि त उनीहरूले। नाम सुब्बिनी के खाएर उभिनी भनेको नाम कम्युनिस्ट मात्रै हो राखेको, तर हिजो त तपाईँ चाहिँ शासकहरूले राज्य सत्तालाई जसरी दुरुपयोग गरेर निजी स्वार्थ व्यक्तिगत महत्त्वाकाङ्क्षा जुन फाइदा उठाएको थिए त्यसमा नेपाली जनताले तपाईँ चाहिँ नि अझ चर्को चाहिँ पीडा भोग्नु परेछ। समाजको आवाज .com क्लबका अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका युवा नेताज्यू र पत्रकार साथीहरू, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। संसदभित्रका प्रमुख प्रतिपक्षी दलका मित्रको कुरा तपाईँले सुनिहाल्नुभयो। हामीले नेपालमा नेपाली जनताकै प्रतिनिधिले बनाएको संविधानद्वारा देशमा व्यवस्था हुनुपर्छ, संविधान सभाद्वारा संविधान बन्नुपर्छ भनेर हामीले 50-60 वर्षदेखि नेपाली जनताको प्रयत्न हो। त्यो प्रयत्न सफल भयो, गणतान्त्रिक संविधान बनाउन हामीले चाहिँ सफल भयौँ। संविधान सभाको चुनाव भइसकेपछि जनताले चुनेका प्रतिनिधिबाट बनेको संविधानबाट नेपाली जनताका यावत समस्या समाधान हुन्छन् भनेर धेरै राजनीतिक पार्टीहरूले उति बेलै भन्दै आए। हामीले राष्ट्रिय जनमोर्चाले उति बेलैदेखि जनतालाई भनेको के हो भने एउटा मात्रात्मक परिवर्तन हुनसक्छ कि सब अहिलेसम्म अब शासकहरूले एउटा आयोग बनाएर बनेको संविधानभन्दा जनताले चुनेका जनप्रतिनिधिहरूले बनाएको संविधान धेरै प्रगतिशील हुन्छ भनेर हाम्रो त्यही थियो। गणतान्त्रिक संविधान त बन्यो, संविधानभित्र चाहिँ घुसाइएको सङ्घीयताले संविधानलाई समस्या पारेको छ। अब यहाँहरू सबैलाई थाहा छ, राष्ट्रिय जनमोर्चाले एक्लै 64 जुन पहिलो संविधान सभामा नि के भनेको थियो भने नेपाल सानो मुलुक छ, आर्थिक रूपले नि कमजोर मुलुक छ, यो अर्ध सामन्ती अर्ध औपनिवेशी मुलुक छ, भारत जस्तो ठुलो देशको तिनतिरको घेरामा यो परेको छ, साँच्चै भन्ने हो भने यो भारतीय बजारै हो,
त्यस कारणले यस्तो कमजोर मुलुकमा संविधानमा चाहिँ हामी चाहिँ सङ्घीय प्रणालीमा जान हुँदैन, प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, सिंहदरबारको सामन्ती अधिनायकवादी केन्द्रीकृत शासनलाई स्थानीय निकायमा लैजाउँ, जनतालाई अधिकार सम्पन्न गरौँ, सङ्घीय प्रणालीमा नजाउँ भनेर हामीले 64 पहिलो चाहिँ संविधान सभामा, दोस्रो संविधान सभा नै हामीले संसदमा, सदनमा, सडकमा नेपाली जनतामा राख्यो। अब मुलुक चाहिँ अब नयाँ गणतन्त्र पनि स्थापना भयो, संविधानमा बन्यो, सङ्घीयता पनि सामेल भयो। अब अहिले यो अब चाहिँ संविधान लागू भएको पनि यतिका समय भइसक्यो। अब कतिपय अब प्रदेशहरूको निवारण गर्न साथीहरूले सक्नु भएको छैन, त्यसको सदरमुकाम चाहिँ अब चुम्याउन सक्नु भएको छैन। अब यस्तो गरिब मुलुक जहाँ रेमिटेन्सबाट यति ठुलो चाहिँ अब खर्च छ, सङ्घीयताको खर्च, अब यो चलाउनै चाहिँ गाह्रो परिरहेको छ। अहिले पनि 50-60 चाहिँ लाख युवा युवतीहरू विदेशमा चाहिँ जानु परिरहेछ, उनीहरूले काटेको पसिनाबाट पठाएको पैसाले यदि यो 3 तह खर्च चल्नै सक्दैन। फेरि चुनिएका जनप्रतिनिधि के भयो भन्दाखेरि चाहिँ नि माथि केन्द्रमा त भ्रष्टाचार हुन्थ्यो, प्रदेशमा नि त्यही सिको, स्थानीय निकायमा पनि भ्रष्टाचारमा चाहिँ जनप्रतिनिधिहरू चुलमा डुबेका छन्। जनताले कत्रो आशा आकाङ्क्षा राखेर चुनेका जनप्रतिनिधिहरूले सबभन्दा पहिलो काम त आफ्नो सेवा सुविधातिर लाए। त्यसो भएको हुनाले अब कतिपय विरोधीले भन्ने कुरा के हो भने राष्ट्रिय जनमोर्चा त्यसमा पनि चित्रबहादुर एक्लो बृहस्पति त्यसले भने हुनाले कहाँ सङ्घीयता चाहिँ असफल हुन्छ यहाँ भनेर भन्छन्। चित्रबहादुर एक्लो होइन नि, राष्ट्रिय जनमोर्चाको नीति चित्रबहादुरले नेपाली जनताको सिमा लगाएको हो। त्यही कारण राष्ट्रिय जनमोर्चाका 1 दर्जन जनवरीय सङ्गठनहरू, सहुलो पार्टी त्यहाँका नेता, हाम्रो पार्टीमा त सहुले अहिले पनि जनताको बिचमा चाहिँ सङ्घीयता बेठिक छ भन्ने कुरा हामीले भनिरहेका छौँ। र अब आफै बेहोरी सकेपछि नेपाली जनता मना अहिले के लागिरहेको छ भनेर भन्दाखेरि यो सङ्घीयता त यो त अव्यवहारिक रहेछ, नेपालको सन्दर्भमा यो त घाँडो भइसक्यो। चर्को कर लाग्दासम्म चाहिँ 1000 तिर्दिनसम्म 8000 तिर्नुपर्छ अहिले। त्यस कारण आर्थिक कारणले पनि यो सङ्घीयता असफल हुन्छ, यसको सम्भवै छैन। त्यति मात्रै होइन, हिजो मात्रै सरकारले चाहिँ युरोपियन युनियन छ एउटा कुरा गरेको छ, 11 अरब 40 करोड रुपियाँ किन अरे भने सङ्घीयता कार्यान्वयन गर्नको लागि ल्याउने। अब तिनले चाहिँ विदेशीले यहाँ दिने ऋण नेपाली जनताको प्रगतिको लागि, उन्नतिको लागि भने त अहिलेसम्म त विदेशीहरू त अरबौँ खरबौँ रुपियाँ लगानी लगाएको छ। त्यो जम्मै तपाईँ चाहिँ स्वभाव छ, यहाँ तपाईँ चाहिँ शासकहरूले प्रशासकहरूले त्यो नेपाली जनताका नाममा, गरिब जनताको नेपालको नाममा आएको अरबौँ खरबौँ रुपियाँ गुल्छेर उडाएका छन् उनीहरूले। त्यस कारणले अब विदेशबाट आर्थिक सहायता मागेर सङ्घीयता कार्यान्वयन हुन्छ? हुँदैन। त्यस कारणले अहिले पनि राष्ट्रिय जनमोर्चाको भनाइ के हो भने सङ्घीयता यो मुलुकमा सम्भव छैन। अहिले भर्खरै त अब पहिले भन्दाखेरि असम्भव जस्तो लाग्थ्यो, अहिले जनताले चाहिँ नि महसुस भएको छ। र स्वयं सङ्घीयता बोकेर हिँडेका तत्कालीन तपाईँ चाहिँ नि एमाले, माओवादी र अब नेपाली काङ्ग्रेसका साथीहरूको मनहानी के छ भने नगर्ने काम गरिएछ, बुद्धि पुगेन, विचार पुगेन भन्ने उहाँहरूलाई महसुस भएको छ, भन्न भएको छैन। हेर्नु चाहिँ आफूले बोकेको रोग, आफूले गरेको यो झमला, यसो हुनाले यसको विषयमा यही हो। अरू कुरा तपाईँ चाहिँ संविधान सभाको चुनाव भइसकेपछि, सरकार बनिसकेपछि चुनावको बेलामा साथीहरूले धेरै आश्वासन बाँडे कि नेपाली जनताको घाँसबास, कपासको कुरा, अनि तपाईँ चाहिँ समृद्धिको कुरा, भ्रष्टाचार निर्मूल गर्ने कुरा, महँगी नियन्त्रण गर्ने कुरा, यो सबै कुरा चुनाव बेलामा त भने साथीहरूले। तर अब तिनै तपाईँ चाहिँ ठुला ठेकेदारहरू, भू माफियाहरू, तस्करहरू होइन, अब ती विभिन्न मान्छेहरू नै अहिले चाहिँ कमरेड भएको छन्। अब ती कमरेडले कसरी हो समाजवाद ल्याइदिने, यहाँ मुलुकलाई समृद्धि गराउने कसरी हो? त्यसो हुनाले त हुन्छ नि, जनतालाई अहिले के भएको छ भने सरकारले गर्न सक्ने तपाईँ चाहिँ नि महँगी नियन्त्रण गर्न सक्ने, अब भारतले तपाईँ चाहिँ नि सिक्किम खायो, भुटान आफ्नो नियन्त्रणमा छ,
तपाईँको चाहिँ नि अब श्रीलङ्कालाई नि अब चाहिँ टुक्रा पार्नुको लागि लगानी लगाएको थियो, त्यहाँ असफल भयो। अहिले जम्मू खायो, अब आज चाहिँ परराष्ट्र मन्त्रीले भन्नुभएको छ भारतको त्यो निजी मामला भनेर देख्नुभयो। अब राष्ट्रियताको बारेमा तपाईँको चाहिँ नि प्रतिपक्षले नि तपाईँको चाहिँ राष्ट्रियता बारे खासै बोलेको देखिन्न। त्यसो हुनाले नेपालका शासकहरू नेपालका पार्टीहरूलाई के भन्दाखेरि चाहिँ जे कुरा गरेर हुन्छ, जे नीति अपनाएर हुन्छ, आफूले चुनावमा सफलता पाउने, सत्तामा गएर सत्ताको रजा रसा स्वादन गर्ने, राष्ट्र जहाँसुकै जाओस्, जनताले जतिसुकै दुःख पाओस्, त्यो मतलब भन्दा पनि तपाईँको चाहिँ नि हारेकालाई चुनाव हारेको चिन्ता, जितेकालाई सत्तामा गएपछि सम्पत्ति कमाउने चिन्ता, जनता त वास्तवमा व्यवहारै छ। त्यसो हुनाले अहिलेको यो गणतान्त्रिक सरकार, अब आफूलाई कम्युनिस्ट पनि भनेका छन्, वास्तवमा चाहिँ जनतामाथि जो एउटा महीले ढाड भाँचिया छ, भ्रष्टाचारले चाहिँ ढाड भाँचिया छ, भ्रष्टाचारीहरू तपाईँ चाहिँ अलिअलि कारवाही गरे जस्तो हुन्छ, ती भ्रष्टाचारीहरू अदालतमा गएपछि तपाईँ चाहिँ स्वत मुक्त हुन्छन्। कहीँ जनता फुत गर्ने ठाउँ छैन, चाहे उनीहरूले आफ्नो काम लिएर सेवा सुविधा लिन तपाईँ चाहिँ अस्पताल पुगुन्, त्यहीँ बदमासी छ, शिक्षण संस्थामा जानुहोस्, त्यहीँ बदमासी छ। त्यसो भएको हुनाले वास्तवमा जनता निराशा छन्। यो निराशाको फाइदा उठाएर, यो जनताको असन्तुष्टिको फाइदा उठाएर वास्तवमा हिजोका तपाईँको चाहिँ नि शासकहरूले आफ्नो गुमेको स्वर्ग फिर्ता लिन चाहन्नन्, सक्दै सक्दैन भन्ने कुरा एकथरी आइरहेको छ। त्यस्तो होइन, स्वयं 15 सालमा नेपाली कहाँले दुई तिहाई बहुमत ल्याएको थियो। हामीले भन्यौँ अब चाहिँ यो सरकारले चाहिँ धेरै गर्छ, यो दुई तिहाई सरकार जनताले चुनेको भनेको, त्यसको तपाईँको चाहिँ 18 महिना नहुँदै तपाईँको चाहिँ राजाले तपाईँको चाहिँ नि गलत तयार तपाईँको चाहिँ दुई तिहाईको सरकारलाई चाहिँ हेरे हेरे भयो, त्यो जनतामा कहाँ गयो। 30 वर्ष प्रतिक्रमणले चाहिँ रजाइँ गर्यो, त्यो 46 सालपछि पनि हाम्रो पार्टी मात्रै हो प्रतिक्रमण हुन्छ है, प्रतिक्रमण है हुन्छ है भन्दाखेरि त्यति बेलाका सत्तामा बस्ने साथीहरू प्रतिपक्षकै साथीहरू कहाँ हुन्छ प्रतिक्रमण, जनताले चुनेको यत्रो सरकार छ, सारा छ, जनतामा यस्तो चेतना आएछ, कहाँ हुन्छ प्रतिक्रमण। 59 सालमा भयो भएन प्रतिक्रमण, राजा ज्ञानले देखाइदियो देखाइदिएन, जनताले चुनेको प्रतिनिधि झल्कनाले। त्यसो हुनाले प्रतिक्रमण त तपाईँको चाहिँ त्यो सत्तामा गएकाले जो कुशासन दिन्छन् त्यसबाट जनताको आक्रोश हुन्छ। गुठी विधेयक त साधारण विधेयक हो नि, कत्रो रूप लियो काठमाडौँ भन्नुहोस् त, त्यो तपाईँ यो सरकारको विरुद्ध उठे गुठीको त बहाना हो, रवि लामी छानेको कुरा हुन्छ तपाईँ चाहिँ नि चिताउन हेर्नुहोस् त, त्यो सरकारका विरुद्धमा उठेको हो त्यो तपाईँ चाहिँ शालिग्रामको टिठले हो र, अनि त्यो रवि लामी छानालाई केही हुन्थ्यो भनेर हो र, भनेको त कला कला, मारेको त मलाई भनेको त, यस्ता विषयहरूमा तपाईँ चाहिँ भन्नुहुन्न। आखिर त्यो गुठी विधेयकमा अन्तिम के रहेछ, गुठी विधेयकको अन्तिममा वक्तव्य के आयो भनेर भन्दाखेरि तपाईँ चाहिँ नेपालको राजधानी काठमाडौँ हुनु हुँदैन, मा त्यहाँ के रहेछ त्यहाँभित्र, अनि यो 3 नम्बरको तपाईँ चाहिँ राजधानीको नाउँ नेवा र तामसाली राख्नुपर्छ भन्ने कुरा भयो। काठमाडौँ पाटन भक्तपुर बनेपा त्यतातिर चाहिँ स्थानीय मान्छे बाहेक बाहिरकाले घडे लिन पाइन्न भन्ने कुरा भयो। के रहेछ गुठी विधेयकभित्रको तपाईँको चाहिँ नि लुकेको कुरा, अब त्यही रवि लामी छानेको कुरामा लिएर हेर्नु त चिताउन उफ्रेको त त्यहाँ उठेको मास, त्यो तपाईँ मर्ने त पत्रकारको तपाईँको चाहिँ टिठले होइन, रवि लामी छानेलाई केही अर्थन मागेर होइन, यो व्यवस्थाप्रति, यो सरकारप्रति, यो संहिताप्रति जनताको आक्रोश हो। जनताको त्यो आक्रोशले तपाईँको चाहिँ नि मुलुक चाहिँ दुर्घटना पर्ने चाहिँ खतरा छ। त्यस कारणले हामीले सरकारलाई भनेको कुरा के हो, अहिले पनि सत्ताधारी साथीहरूलाई भनेको कुरा के हो भने, हिजोका शासकहरूले हिजोका सत्तामा जानेहरूले जति गफलाए पनि सत्ता र शक्तिमा गएर उनीहरूले गर्यो जे गरिरहेका थिए, त अहिले आएर यो नयाँ सत्ताले त्यो पनि कम्युनिस्ट भन्नेहरूले गर्यो के हो, भ्रष्टाचार लुटपाट। अब तपाईँको चाहिँ अहिले पनि तपाईँको चाहिँ काठमाडौँको त यस्तै स्थिति छ, यहीँ काठमाडौँकै कुरा गर्नुहोस् भनेपछि तपाईँको चाहिँ सुशासन छैन, महँगीमा नियन्त्रण छैन। अब एउटा उदाहरण भन्नुहोस् तपाईँको चाहिँ विषादी हालेको चाहिँ फलफुल तिउन तरकारी चाहिँ उ गरेर ल्याउने, बोर्डरमा चेक गरेर चाहिँ नि यता ल्याउने भन्दा हामी मख पऱ्यौँ, ओहो सरकारले अब बिखाले चाहिँ फलफुल र तरकारीबाट हामीलाई खान नपर्ने बनायो भनेपछि लैन्डरबाट एउटा चिठी आउने बित्तिकै लत्रक्कै कर्कला पात गर्ने चाहिँ तपाईँको चाहिँ
कसरी छ देश स्वतन्त्र ल भन्नुहोस्। त्यस कारणले हामी के चाहिँ विदेशीहरूको नीति कार्यान्वयन गर्नलाई हो यो संसद, विदेशीलाई चाहिने खेलका ऐन कानुन बनाउन हो यो संसद, यो राज्य, यो सरकार, अनि विदेशीको चाहना अनुसार तपाईँ चाहिँ सत्ता चल्ने भएपछि विदेशीका तपाईँको चाहिँ नि एजेन्डा चाहिँ कार्यान्वयन गर्न हो जनताले चुनेको सरकार। त्यसो भएको हुनाले अहिले पनि तपाईँ चाहिँ वास्तवमा देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता तपाईँ चाहिँ अप्ठ्यारैमा छ र तपाईँ चाहिँ शक्ति केन्द्रहरूको चलखेल यहाँ छ। केही दिन पहिले चाहिँ कस्तोरी घटना घट्नुभन्दा पहिले रहका परुमको आयो नि यहाँ, सुब्रमण्य स्वामी आयो नि यहाँ, उनीहरूले यहाँ विभिन्न नेताहरूलाई भेटेर गए, उनीहरू किन आएछन् बुझ्नुभयो नि तपाईँहरूले। लगत्तै तपाईँ चाहिँ कश्मीरको चाहिँ घटना घटायो भारत, संयुक्त राष्ट्रसङ्घले तपाईँ गरेको चाहिँ दिएको निर्देशनलाई मानेन उनी, भारतले मानेन हेर्ने, किन आएछन् उनीहरू भन्ने कुरा थाहा भयो। हामीले कश्मीर चाहिँ हडप गर्दैछौँ, कश्मीरलाई टुक्राउँदैछौँ, बोल्यो भने खबरदार भन्ने यहाँ आएको तपाईँ चाहिँ बल्ल बुझ, केही न केही हुन्छ यहाँ। भारतको चाहिँ जिम्मेवार नेताहरू तिनीहरू यहाँ आउँदाखेरि यहाँ नेपालले केही न केही अनिष्ट बेहोर्नुपर्छ, देख्नुपर्छ भन्ने जुन हामीलाई लागेको थियो, हप्ता दस दिन नहुँदै तपाईँ चाहिँ कश्मीरको घटना घट्यो। आज त तपाईँ चाहिँ परराष्ट्र मन्त्रीले भन्नुभएको थियो भारतीय मामला हो, सिक्किम हडप त भारतीय मामला, भुटान चाहिँ नियन्त्रण भारतीय मामला, अनि श्रीलङ्कामा तामिलहरूको अलग राज्य गराउन युरोपियन र भारतीय सेना जा त्यो भारतीय मामला। यस्तो दिन नआओस् कि तपाईँको चाहिँ नेपालमाथि भारतले तपाईँको चाहिँ नि हडप गर्दा दिन विदेशीहरूले फेरि चाहिँ नेपाल त्यो भारतीय मामला भनेर नभन्नु। र अहिले पनि तपाईँ चाहिँ 1950 सन्धिको बारेमा इपिजी रिपोर्टसँगै भारत सरकारले बुझ्नै मानेको छैन, अहिले त अब त्यो मन्त्रालयले पठाउने अरे। यस्तो हो, नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भने भारतीय साम्राज्यवादको निर्देशनमा उसको थिचोमिचोमा उसको बजार भएर उसको लुट सहेर उसको हस्तक्षेप सहेर नेपाली जनता कति दिन बस्न सक्छन्। त्यस कारणले अहिले पनि मैले भन्छु यही गणतन्त्र, यो धर्मनिरपेक्षता अहिले पनि सङ्कटमा छ र देशी विदेशी प्रतिगामीहरूले अब एकातिर फेरि कम्युनिस्टको नामबाट यिनीहरूले जति कुरा गरे पनि नाम सुब्बिनी के हार उभिनी भनेको नाम कम्युनिस्ट मात्रै हो राखेको। तर हिजो त तपाईँको चाहिँ शासकहरूले राज्य सत्तालाई जसरी दुरुपयोग गरेर निजी स्वार्थ, व्यक्तिगत महत्त्वाकाङ्क्षा जुन फाइदा उठाएको थिए त्यसमा नेपाली जनताले तपाईँको चाहिँ नि अझ चर्को चाहिँ पीडा भोग्नु परेछ। त्यस कारणले मैले देखेको त के हो भन्दाखेरि राष्ट्रकै अस्तित्व र त्यो जनताको आग्रहबाट गणतन्त्र माथिकै तपाईँको चाहिँ हमला, धर्मनिरपेक्षतैका हमला, कतिपय पार्टीका साथीहरू चाहिँ नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ भनिरहेछन्, भारतीय अहिलेका शासकहरूले तपाईँको चाहिँ नेपाल हिन्दू राज्य बनाउनुपर्छ भनिरहेछन्। त्यस कारणले यी सबै राष्ट्रको यो अप्ठ्यारो यस्तो यो स्थितिमा तपाईँहरू पत्रकारहरूले पनि तपाईँ चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षाको लागि जनतालाई सङ्गठित गर्ने, राजनीतिक पार्टीहरूले राम्रो गर्दा समर्थन, नराम्रो गर्दा निर्भीकतापूर्वक भण्डाफोर गरेर जनतालाई सङ्गठित गराउनुपर्छ र देश बचे मात्रै हामी बच्न सक्छौँ। त्यस कारणले अब तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका छ कि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा जनतालाई सजग गराउने, सङ्गठित गर्ने र सरकारका चाहिँ गलत क्रियाकलापको भण्डाफोर गरेर जनतालाई जागरुक गर्ने जुन अभिभार हामी पार्टीका मान्छेको मात्रै होइन तपाईँहरूको मिडियाको पनि महत्त्वपूर्ण काम छ। यी विचार राख्ने अवसर चाहिँ दिनुभएकोमा संवाद क्लबको साथीहरूलाई र सबै पत्रकारहरूलाई धन्यवाद दिन्छु। धन्यवाद। समाजको आवाज.com